दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। आजको समाचार सुरु गरौं प्रमुख शीर्षकहरूबाट। सरकारद्वारा कोभिड-19 को संक्रमण समुदाय स्तरमा फैलिएको बारेमा एन्टिबडी परीक्षण सुरु। सेरो प्रिभिलेन्स अध्ययन पश्चात कुन तहसम्म कोरोना फैलिएको छ भन्ने पत्ता लाग्ने। नेपालमा कोरोना संक्रमितको संख्या 1 लाख नाग्यो। अब कोभिड संक्रमितले आइसोलेसनमा नबसे 6 महिना जेल सजाय हुने। नियमावली नबनाई जग्गाको किता कार्ड फुकुवा भएपछि संसदीय समितिको प्रश्न। यस्तो काम प्रत्यायोजित विधायनको सिद्धान्त विपरीत भएको निष्कर्ष। पछिल्लो समय पाएको सफलतालाई जोगाउन सक्षम प्रशिक्षकको खोजीमा नेपाल क्रिकेट सङ्घ क्यान। विश्वस्तरीय दरखास्त आह्वान। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चुनावी र्यालीका लागि तयार, तर बाइडेनसँग बहसका लागि अनिच्छुक रहेको प्रश्नोक्ति। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। अब पूरा समाचार। अमेरिकी राष्ट्रपतीय बहसका लागि अनिच्छुक अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चुनावी र्यालीका लागि भने तयार रहेको बताएका छन्। ट्रम्पले राष्ट्रपतीय बहसका लागि अनिच्छा देखाएपछि आगामी 22 अक्टोबरमा हुने भनिएको बहस भने अन्योलमा परेको हो। यसअघिको बहसमा ट्रम्पको प्रस्तुति राम्रो नभएको र अर्को प्रतिस्पर्धी बाइडेनले धेरैको मन जितेको चर्चा भइरहेका बेला ट्रम्पले अबको बहसमा सहभागिता नजनाउने निर्णय लिएको अनुमान गरिएको छ। हेरौँ पुरा समाचार। अमेरिकी राष्ट्रपतीय बहसका लागि अनिच्छुक अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चुनावी र्यालीका लागि भने तयार रहेको बताइएको छ। गत शुक्रबार कोरोना भाइरसबाट संक्रमित भएका ट्रम्पले 1 हप्ता नहुँदै बिहिबार आफूलाई पूर्ण स्वास्थ्य लाभ भइसकेकाले र्यालीमा सहभागी हुन सक्षम रहेको दावी गरेका हुन्। उनका चिकित्सकहरूले पनि राष्ट्रपति ट्रम्पको थेरापी सकिएको र उनको अवस्था धेरै राम्रो भइसकेको बताएका छन्। अमेरिकामा कोरोना भाइरसका कारण अहिलेसम्म 2,10,000 भन्दा बढीको मृत्यु भइसकेको छ। अरू लाखौं व्यक्ति संक्रमित भएका छन्। राष्ट्रपति ट्रम्प कोरोना भाइरसबाट संक्रमित भएको पुष्टि भएपछि गत शुक्रबार अस्पताल भर्ना भएका थिए भने सोमबार निवास फर्किएका थिए। निवासबाटै पनि उनलाई उपचार गराइरहेका चिकित्सकहरूले राष्ट्रपति ट्रम्प अब सार्वजनिक कार्यक्रममा सहभागी हुन सक्ने बताएका छन्। उनका फिजिशियन सेन कोन्लीले शनिबारदेखि राष्ट्रपति ट्रम्प सार्वजनिक गतिविधिहरूमा सहभागी हुन सक्षम रहेको जानकारी दिएका हुन्। स्थानीय समयअनुसार बिहिबार राति फक्स न्यूजलाई दिएको अन्तर्वार्तामा उनले शनिबार फ्लोरिडामा हुने र्यालीमा आफू सहभागी हुन चाहेको बताएका थिए। टेलिफोनबाट गरिएको अन्तर्वार्ताका क्रममा उनले आफू कुनै कुरामा पनि कमजोर र असक्षम छु जस्तो नलागेको जवाफ दिएका थिए। सोही अन्तर्वार्तामा राष्ट्रपतीय बहसमा भने आफू सहभागी हुन नचाहेको ट्रम्पले बताएका थिए। राष्ट्रपतीय बहस आयोगका अधिकारीहरूले यही अक्टोबर 22 तारिकका दिन दोस्रो बहस आयोजना गर्ने तयारी गरे पनि ट्रम्पले अनिच्छा देखाएपछि बहस अन्योलमा परेको छ। ट्रम्प र बाइडेन बीचमा पहिलो बहस अघिल्लो हप्ता भएको थियो। सो बहसमा ट्रम्पको प्रस्तुति राम्रो नभएको र अर्का प्रतिस्पर्धी बाइडेनले धेरैको मन जितेको चर्चा भइरहेका बेला ट्रम्पले बहसमा सहभागी नहुने निर्णय लिएका हुन्। अमेरिकामा आगामी नोभेम्बर 3 तारिकका दिन हुने राष्ट्रपतीय निर्वाचनमा वर्तमान राष्ट्रपति ट्रम्प रिपब्लिकनको तर्फबाट र पूर्व उपराष्ट्रपति बाइडेन डेमोक्रेटको तर्फबाट प्रतिस्पर्धा गर्न लागेका छन्। त्यसैगरी उपराष्ट्रपतिमा ट्रम्पको साथमा वर्तमान उपराष्ट्रपति माइक पेन्स र बाइडेनको साथमा सिनेटर कमला ह्यारिस रहेका छन्। उनीहरू बीचमा पहिलो बहस बिहिबार भएको थियो। नेपाल क्रिकेट सङ्घ क्यानलाई खुल्ला आवेदनबाट विश्वस्तरीय प्रशिक्षक छान्न सबै पक्षबाट सुझाव आएपछि क्यानले प्रशिक्षकका लागि दरखास्त आह्वान गरिसकेको छ। दरखास्तको मिति अहिले सकिएको छ, तर अहिलेसम्म कसले दरखास्त दिएको सार्वजनिक भने भएको छैन। छोटो समयमा नेपालले प्राप्त गरेको सफलतालाई जोगाउन कस्तो प्रशिक्षक आवश्यक छ, अहिले यसैको चासो चुलिएको छ। एक रिपोर्ट। 2 दशक अगाडि श्रीलङ्काली प्रशिक्षक रोय डायसले नेपाली टोली सम्हाल्दै गर्दा नेपाली क्रिकेट टोली बामे सर्दै थियो।
श्रीलङ्काली प्रशिक्षक डायसले नेपाललाई अन्तर्राष्ट्रिय क्रिकेटमा भिजाउन मेहनत गरेर क्रिकेटको बलियो जग बसालेसँगै अर्का प्रशिक्षक पुबुदुले नेपाली क्रिकेटलाई नतिजा दिलाउन महत्त्वपूर्ण भूमिका खेले। त्यसपछि नेपालले विभिन्न डिभिजनका खेललाई पार गर्दै अहिले एक दिवसीय मान्यता पाएको छ। 2020 विश्वकपमा पनि अनुभव बटुल्न सफल भयो नेपाली टोली। त्यसो त अहिलेसम्म अन्तर्राष्ट्रिय क्रिकेटको यात्रामा नेपाली टोलीलाई 13 विदेशी प्रशिक्षकले प्रशिक्षण दिइसकेका छन्। यो अवधिमा नेपालले अन्तर्राष्ट्रिय स्तरमा स्थान पनि बनाउन सफल भयो। पछिल्लो समय पाएको सफलतालाई जोगाउनका लागि आउँदा दिनमा अनुभवी र नेपाली टोलीलाई धेरैभन्दा धेरै मैत्रीपूर्ण खेलको तालमेल गर्ने प्रशिक्षक खाँचो भएको धेरैले औल्याउँदै आएका छन्। अहिलेको अवस्थामा नेपाली क्रिकेट टोलीका लागि अनुभवी र अन्तर्राष्ट्रिय स्तरमा बलियो प्रभाव भएको प्रशिक्षक आवश्यक भएको बताउँछन् पूर्व क्रिकेटर पवन अग्रवाल। एउटा एलिट नेसन भइसक्यो। एसोसिएट कन्ट्रीमा हाम्रो र्याङ्किङ चाहिँ राम्रै छ र हामी चाहिँ नि एउटा पोटेन्सियली राम्रो इन्टरनेसनल क्रिकेट प्लेइङ कन्ट्री हुन सक्छौँ भन्ने चाहिँ नि सबैलाई विश्वास भइसकेको छ। त्यसकारणले हाम्रो कोचको स्तर अब चाहिँ नि एउटा राम्रो स्तरको हुनुपर्छ। राम्रो स्तर भन्नाले क्रिकेटिङ वाइज त हामीलाई चाहियो नै राम्रो स्तरको कोच। त्यसभन्दा बढी हामीलाई चाहिँ नि हाम्रो जुन एउटा विशेष हाम्रो मौलिकता छ, हाम्रो देशको काम गर्ने परिस्थिति ढाँचा, क्रिकेट एसोसिएसनको स्ट्रक्चर र हाम्रो जुन कल्चर छ खेलाडीहरूको, हामी नेपालीहरूको जुन एउटा बानी व्यवहार छ, त्यसलाई राम्रोसँग बुझ्ने र त्यसलाई चाहिँ नि व्यवस्थित गर्न सक्ने क्षमता भएको चाहिँ नि हामीलाई एउटा प्रशिक्षक अब खाँचो छ। एउटा क्रिकेटिङ स्किल मात्रै राम्रो भएर नपुग्ला हामीलाई, किनभने हाम्रो अरू विकसित देशहरूको जस्तो भनौँ न क्रिकेट स्ट्रक्चर ठ्याक्कै सिस्टम स्ट्रक्चर प्लेसमा छैन। सो हाम्रो प्रशिक्षकको रोल चाहिँ अलिकति प्रोमिनेन्ट हुन्छ। हामीले त्यो दिएका पनि छौँ हाम्रो प्रशिक्षकहरूलाई। अरू देशमा हुने लिमिटेड रोल भन्दा बढी रोल हुन्छ हाम्रो प्रशिक्षक। हामीले चाहँदा पनि नचाहँदा पनि त्यो विभिन्न कारणहरूले हुन्छ। त्यसमा एउटा कारण छ कि हामीसँग सिस्टम छैन। सो हामी धेरै रेस्पोन्सिबिलिटी प्रशिक्षकमा हालिदिन्छौँ जरुरतमन्दहरूले। त त्यो म्यानेज गर्न सक्ने एबिलिटी भएको प्रशिक्षक चाहिँ हामीलाई चाहिन्छ। अहिले विश्व कोरोना महामारीको चपेटामा परेको छ। क्रिकेट गतिविधि चलायमान त्यति हुन सकेको छैन। यो समय क्यानलाई नयाँ प्रशिक्षक खोज्ने उपयुक्त समय पनि मिलेको छ। नेपाली टिमको प्रशिक्षक बनेर को आउला भन्ने चासो सर्वत्र बढ्दै गएको अवस्थामा पूर्व कप्तान विनोद दासले भने एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेल्ने हैसियत बनाएको नेपाललाई विश्व क्रिकेटलाई नजिकबाट बुझ्न सक्ने प्रशिक्षक आवश्यक भएको बताए। हामी अहिलेसम्म चाहिँ कस्तो भने एसोसिएट लेभलमा खेलिरहेका थियौँ। त्यो बेलासम्ममा चाहिँ कस्तो भने मोर अफ्टन देन नट हामी चाहिँ एमेच्योर क्रिकेटरहरूसँग नै खेलिरहेका थियौँ। प्रोफेसनल क्रिकेटरहरूसँग त्यति धेरै हामीले कम्पिएको थिएन। तर अब ओडिआई स्टेटस पाइसकेपछि स्ट्रङ्गर सकेपछि चाहिँ अलिकति इन्स्टिट्युसनलाइज गर्नतिर चाहिँ लाग्नुपर्छ। स्ट्रक्चरल क्रिकेटमा लाग्नुपर्छ। हाम्रो एनसिएको स्ट्रक्चरदेखि लिएर इमर्जिङ टिम्स, ए टिम्सको स्ट्रक्चरदेखि लिएर एज ग्रुपको क्रिकेटदेखि लिएर वुमेन्स क्रिकेटदेखि लिएर सबै क्रिकेटलाई चाहिँ हामीले एउटा स्ट्रक्चरमा चाहिँ लिएर जानुपर्छ। सो त्यसको लागि चाहिँ जोसुकै कोच अब आउनुहुन्छ, कोच लगायत अरू स्टाफहरू पनि ती सबै एटलिस्ट हामी कहाँ कुन एरियामा खुट्टा हाल्दैछौँ र त्यहाँको रिक्वायरमेन्ट के हो भन्ने कुराको चाहिँ राम्रो मेसेज चाहिँ पाएको हुनुपर्छ कि। सो जोसुकै कोच आयो भने पनि आई थिङ्क उहाँलाई चाहिँ एक त एसोसिएट क्रिकेटको राम्रो नलेज हुनु पर्यो कि हामी कुन लेभलमा कम्पिट गर्दैछौँ र टिम्स लाइक स्कटल्यान्ड भयो, युएई भयो, अफगानिस्तान भयो, यस्ता टिमहरूसँग हामीले कम्पिट गर्दाखेरि हामी के एक्सपेक्ट गर्छौँ भन्ने कुराको एउटा आइडिया चाहिँ राम्रो हुनु पर्यो। र अर्को कुरा चाहिँ स्ट्रक्चर चाहिँ कसरी इस्टाब्लिस गर्ने भन्ने कुराको पनि आइडिया चाहिँ हुनु पर्यो। कसरी त्यो पाथवे कसरी क्रिएट गर्ने, एउटा भनौँ न एउटा एकाडेमीमा खेल्ने बच्चाको लागि चाहिँ नेसनल क्रिकेट टिमसम्मको बाटो चाहिँ कसरी तयार पार्ने भन्ने कुराको पाथवे क्रिएट गर्न सक्ने र जानेको मान्छे चाहिँ हुनु पर्यो। सबै प्रशिक्षकले बुझ्न चाहिँ स्क्रिनिङ एउटा प्रोसेस हो। हरेक कोचले स्क्रिनिङको प्रोसेस गर्छ नै, चाहे त्यो हाम्रो नेपाली कोचेसहरू हुन् या विदेशी कोचेसहरू हुन् जो एउटा सर्टेन लेभलमा
त्यो ट्रेनिङ प्राप्त छन् कोचेसहरू, लेभल 3 गरिसकेका कोचेसहरू त्यो कुराहरू गर्न जान्दछन्। तर फरक यति हो कि कोहीले त्यो प्रोसेसलाई ढिलो र छिटो गर्ने मात्रै हो, र प्लस त्यो प्रोसेसलाई रिफाइन गर्ने एज पर निड हो। हाम्रो लेभलको क्रिकेटरको लागि या हाम्रो देशको क्रिकेटरहरूको लागि त्यसलाई कसरी टेलर मेड गर्ने भन्ने कुरा मात्रै हो। सो आइ एम स्योर कि जो पनि कोच आउनुहुन्छ त्यो कुराले खासै धेरै इफेक्ट नपार्ला। 2076 माघमा उमेश पटवालले राजीनामा दिएपछि अहिले नेपाली राष्ट्रिय क्रिकेट टोली प्रशिक्षक विहीन छ। राष्ट्रिय खेलकुद परिषदका मुख्य प्रशिक्षक जगत टमाटालाई नेपाली टिम हेर्ने जिम्मेवारी तोकिएको छ, तर क्रिकेटको गतिविधि भने शून्य छ। कोरोना भाइरसका कारण उत्पन्न परिस्थितिले अन्तर्राष्ट्रिय क्रिकेट प्रभावित गरिरहेको अवस्थामा क्यानले प्रशिक्षक र विभिन्न पदाधिकारीहरूको नियुक्तिलाई सक्दो छिटो पूरा गरी क्रिकेटलाई चलायमान बनाउन यथाशीघ्र कदम चाल्नुपर्ने आवश्यक देखिन्छ। भू उपयोग ऐन बनेको 2 वर्ष बितिसक्दा समेत नियमावली नबनाई किता कार्ड फुकुवा गर्ने निर्णय संविधान र ऐन विपरीत भएको भन्दै संसदीय समितिले सरकारसँग प्रश्न उठाएको छ। शनिबारको छलफलमा संविधान र भू उपयोग ऐन विपरीतको काम भएको भन्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल र सोही मन्त्रालयका सचिवलाई छलफलका लागि बोलाउने निर्णय पनि समितिले गरेको छ। हेरौँ एक रिपोर्ट। भू उपयोग ऐन बनेको लामो समयसम्म पनि नियमावली नबनाई जग्गाको किता कार्ड फुकुवा गरेपछि संसदीय समितिले प्रश्न उठाएको छ। ऐन बनेको 2 वर्ष बितिसक्दा समेत नियमावली नबनाई किता कार्ड फुकुवा गर्ने निर्णय संविधान र ऐन विपरीत भएको भन्दै संसदीय समितिले प्रश्न उठाएको हो। नियमावली नबनाई प्रशासनिक आदेशको भरमा निर्देशिका चलाउने काम प्रत्यायोजित विधानको सिद्धान्त विपरीत भएको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीले बताए। संविधान र भू उपयोग ऐन विपरीतको काम भएको भन्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल र सोही मन्त्रालयका सचिवलाई छलफलका लागि बोलाउने निर्णय पनि समितिले गरेको उनले जानकारी दिए। नियमावली त बनेन, तर त्यस अन्तर्गत बन्नुपर्ने निर्देशिका पनि बनेन, मापदण्डहरू पनि बनेन। बन्यो के त भने प्रशासनिक आदेश चाहिँ भयो। मन्त्रालयले माननीय मन्त्रीज्यूको निर्णयअनुसार एउटा प्रशासनिक आदेश भएको छ। त्यो आदेशले चाहिँ अहिले नियमावली पछि बन्ने छ। अब यसको चाहिँ नि डाटा कलेक्सन पनि पछि हुने नै छ। अनि त्यो सबै बनिसकेपछि स्थानीय तहका सरकारलाई हस्तान्तरण पनि गरिनेछ। त्यो गरेपछि सोही बमोजिम हुने गरी हाललाई कृषि सम्बन्धी जग्गाको किता काट गर्नको निम्ति खुला गरिदिने। आजसम्म भएको किता काटहरू चाहिँ नि सम्बन्धी निर्देशिकाहरू बदल गरिदिएको छ। अब किता काट चाहिँ नि गर्न खुला गरिएको छ भन्ने प्रकारको चिज देखियो। यो सैद्धान्तिक रूपले हेर्दा नेपालको संविधान, नेपालको प्रचलित कानुन र भू संरक्षण, भू उपयोग सम्बन्धी ऐन, भूमि सुधार सम्बन्धी ऐन 2021 सबैको प्रतिकूल हुने देखियो। त्यो ऐन अन्तर्गत बनाउनु पर्ने नियम आज 2 वर्ष हुने बेलासम्ममा पनि त्यो नियम बनेन। सम्बन्धित मालपोतका हाकिमहरूको तजबिनमा किता कार्ड खुलाइएको आरोप समेत उनले लगाए। मन्त्रालयले किता कार्ड फुकुवा गर्ने प्रशासनिक ढाँचाको आदेश दिए पनि 2076 वैशाखमा समितिले दिएको निर्देशन अभिलेख समेत नगरिएको उनको भनाइ छ। किता कार्डहरू खुलाए। अब सम्बन्धित मालपोत कार्यालयको हाकिमको तजबिजमा हो। त्यसकारणले हामी अहिले सैद्धान्तिक कुराहरू मात्रै गर्न पठाइदिउँ। सैद्धान्तिक कुरा भनेको के हो? प्रत्यायोजित व्यवस्थापन भनेको यो हो। ऐन बनेपछि नियम बनाउनु पर्थ्यो, त्यो बनेको पनि रहेनछ। अब यस्तो प्रकारको प्रशासनिक ढाँचाको आदेश टिप्पणी हारै छ। यही समितिले 1 वर्ष अगाडि वैशाखमा 72 वैशाखमा निर्देशनै दिएर रहेछ। त्यो कुराको पनि काहीँ अभिलेखसम्म देखिएन, टिप्पणी देखिएन।
उनले 3टा उनीहरूले के गरे भने अख्तियारको नाउँ लेखे, अख्तियारले पनि भने रहेछ, सर्वोच्चको नाउँ लेखे, सर्वोच्चले पनि भने रहेछ। त्यसो त हामीले नि त भने। अनि दोस्रो अर्को कुरा के रहेछ भने यो निर्देशिका बनाएर जारी गरे भने पनि ऐनले निर्देशिका बनाउने अधिकार रहेछ। सोझै बनाउने छैन, नियम नबनाई गर्न सक्ने अवस्था छैन। एक दोस्रो यो निर्देशिका पनि हो, जे बनाउनु हो हामीले हेऱ्यौँ, यो निर्देशिका हो। निर्देशिका हुनलाई त कुन ऐन अन्तर्गत बनेको। त्यस्तै सांसद राधेश्याम अधिकारीले निर्देशिका बनाउनका लागि नियमावली बनाउनु पूर्व शर्त भए पनि त्यसो हुन नसकेको बताए। जुन अर्थ लगाए पनि हुने खालको आदेश दिएर किता कार्ड खुलाइएको उनको भनाइ छ। यी कामहरू गर्नुपर्छ भनेर पनि लेखेको छ। त्यसपछि के छ भन्दाखेरि अनि प्रचलित कानुनको अधीनमा रहेर यो गर्न सकिन्छ भने के हो प्रचलित कानुन? त्यो बाहेक के छ प्रचलित? टिप्पणी आदेश गर्ने चाहिँ प्रचलित कानुन के हो? हामीले बुझ्नुपर्ने कुरा नि त्यो भूप्रयोग सम्बन्धी अरू केही छ त्यसमा त्यस्तो किसिमको आदेश गर्न सक्ने भने केही छ? त्यो पनि हेर्नु। यसो छ, निर्देशिका कार्यविधि बनाउन सक्ने ठिक छ, यसमा पनि क्लियर छ यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियमको अधीनमा हो। नियम त पहिले चाहियो नि, पूर्व शर्त हो नि। त्यो बनाउनको लागि निर्देशिका वा कार्यविधि बनाउनको लागि पनि नियमावली त पूर्व शर्त हो। पूर्व शर्त पुरा नगरिकन कुनै पनि किसिमको जरुरी कुरा। 2075 साल कार्तिकमा मन्त्री परिषदले ऐन पारित गरे पनि अहिलेसम्म नियमावली बन्न सकेको छैन। तर 2074 सालदेखि बन्द रहेको कृषियोग्य जग्गाको किता कार्ड गत भदौ 22 गतेबाट खुल्ला गर्ने निर्णय मन्त्रालयले गरेको थियो। यसअघि 2074 र 75 सालमा सरकारले जग्गाको खण्डीकरणका सम्बन्धमा रोक्न जारी भएको आदेशलाई बदर गर्दै किता कार्ड फुकुवा गरेको थियो। यद्यपि सरकारले किता कार्ड फुकुवा गर्ने निर्णय गरेसँगै सर्वोच्चमा मुद्दा परेको छ। मुद्दा अहिले विचाराधीन अवस्थामा रहेको छ। नेपालमा कोरोना संक्रमितको संख्या 1 लाख नागेको छ। शुक्रबारको अपडेट अनुसार नेपालमा थप 2059 जना नयाँ संक्रमित थपिएका छन् भने कुल निको हुनेको संख्या 73,023 जना पुगेको छ। यता संक्रमण बढ्दै जाँदा संक्रमितले लापरवाही गरेको गुनासो बढ्दै गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब कोरोना पोजिटिभ आएको व्यक्ति आइसोलेसनमा नबसी बाहिर हिँडेको र अरूको सम्पर्कमा आएको पाइए 6 संक्रामक रोग कानुन अनुसार 6 महिना जेल सजाय हुने मन्त्रालयले जनाएको छ। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। नेपालमा एकै दिन 2059 जना कोरोना भाइरसका नयाँ संक्रमित पुष्टि भएका छन्। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै 1409 जना रहेका छन्। काठमाडौँमा 1116 जना, भक्तपुरमा 130 जना र ललितपुरमा 163 जना नयाँ संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 1 लाख नागेको छ। नेपालमा हालसम्म 1,06,76 जनामा संक्रमण पुष्टि भएको छ। शुक्रबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार नेपालमा सक्रिय संक्रमितको संख्या 27,053 जना पुगेको छ। यसैगरी आज संस्थागत आइसोलेसनमा 11,176 जना र होम आइसोलेसनमा 15,877 जना रहेका छन्। हाल 318 जना आइसियुमा उपचाररत छन् भने 75 जना भेन्टिलेटरमा छन्। पछिल्लो 24 घण्टामा थप 10 जनाको मृत्यु भएको छ। यो सँगै मृतकको संख्या 600 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा मृत्युदर 0.6 रहेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 1,680 जना कोरोना भाइरसको संक्रमणबाट मुक्त भएका छन्। यो सँगै नेपालमा संक्रमण मुक्त हुनेको संख्या 73,023 जना पुगेको छ। नेपालमा कोरोना जितेर डिस्चार्ज हुने प्रतिशत 72.5% रहेको छ। यसैगरी विश्वभर कोरोना संक्रमितको संख्या 3,68,02,000 माथि पुगेको छ भने तीमध्ये 10,67,000 बढीको मृत्यु भएको छ। त्यस्तै पछिल्लो अपडेट अनुसार 2,76,96,000 बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा पछिल्लो समय तीव्र गतिमा कोरोना फैलिरहँदा संक्रमितहरू आइसोलेसनमा नबसी बाहिर निस्किन थालेको गुनासो बढेपछि सरकारले कडाइका साथ अनुगमन गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले शुक्रबार भएको नियमित मिडिया ब्रिफिङका क्रममा कोभिड-19 पोजिटिभ भएका व्यक्तिहरू आइसोलेसनमा नबसेको रिपोर्ट आएकाले त्यस्तो भएमा कारबाही हुने उल्लेख गरेका हुन्।
कोरोना पोजिटिभ आएको व्यक्ति आइसोलेसनमा नबसी बाहिर हिँडेको र अरूको सम्पर्कमा आएको छ भने सङ्क्रमण रोग कानुनअनुसार 6 महिना जेल हुने प्रवक्ता गौतमले बताए। गौतमले आइसोलेसनमा नबस्ने व्यक्तिको अनुगमन गर्न स्थानीयवासीलाई पनि अपिल गरेका छन्। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। कोभिड-19 सङ्क्रमण सबै समूहका मानिसमा देखिरहेको र ट्राभल हिस्ट्रीमा नदेखिएका व्यक्तिमा पनि सङ्क्रमण देखिन थालेपछि सरकारले सङ्क्रमण समुदाय स्तरमा फैलिएको हो कि भन्ने बारेमा एन्टिबडी परीक्षण गर्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इपिडेमियोलोजी तथा सरुवारोग नियन्त्रण महाशाखाले विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा एन्टिबडी परीक्षणका लागि विज्ञसहितको प्राविधिक टोली आजदेखि 7वटा प्रदेशमा खटाएको हो। हेरौँ एक रिपोर्ट। सरकारले कोभिड-19 सङ्क्रमण समुदाय स्तरमा फैलिएको बारेमा एन्टिबडी परीक्षण गर्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इपिडेमियोलोजी तथा सरुवारोग नियन्त्रण महाशाखाले विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा एन्टिबडी परीक्षणका लागि विज्ञसहितको प्राविधिक टोली आजदेखि 7वटै प्रदेशमा खटाएको छ। काठमाडौँमा तालिम पश्चात टोलीलाई आज प्रदेश खटाइएको हो। महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले कोभिड-19 सङ्क्रमण समुदाय स्तरमा फैलिएको छ वा छैन भन्ने अध्ययन गर्न टोली परिचालन गरिएको बताए। अध्ययनबाट नेपालमा समुदाय स्तरमा सङ्क्रमण फैलिएको छ वा छैन र फैलिएको रहेछ भने कुन तहमा रहेको छ भनेर पत्ता लगाउने उनले जानकारी दिए। एन्टिबडी परीक्षणका लागि समुदायमा सेरो प्रिभिलेन्स अध्ययन गरिनेछ। टोली आज सम्बन्धित स्थानीय तहमा पुगेर शनिबार स्थानीय प्राविधिकसँग तालिम पश्चात आइतबारबाट रगतको नमुना सङ्कलन गर्नेछ। नेपाल अहिले सङ्क्रमणको दोस्रो चरणमा रहेको छ। सङ्क्रमित भएको व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण सर्नुलाई दोस्रो चरण मानिन्छ। गत चैत्रमा विदेशबाट कैलाली आएका एकजना व्यक्तिबाट घरमै रहेका अर्को स्थानीय व्यक्तिमा सङ्क्रमण सरेपछि मन्त्रालयले नेपाल दोस्रो चरणमा प्रवेश गरेको घोषणा गरेको थियो। सङ्क्रमणको तेस्रो चरण भनेको समुदायमा सङ्क्रमण फैलिएको भन्ने हुन्छ। तर नेपालमा कुनै कुनै ठाउँमा मात्र सङ्क्रमण फैलिएको मन्त्रालयले जनाएको छ। नेपालमा गत माघ 10 गते पहिलो पटक सङ्क्रमण देखिएको थियो। महाशाखाले एन्टिबडी परीक्षणका लागि प्रत्येक प्रदेशमा 6 समूह परिचालन गरेको छ। ती समूहले बच्चा, वृद्ध, महिला, युवा लगायत विभिन्न उमेर तथा समूहका ट्राभल हिस्ट्री भएका र नभएका मानिसको रगत सङ्कलनबाट एन्टिबडी परीक्षण गर्नेछन्। त्यस्तै सङ्क्रमित भएका र नभएकाको पनि एन्टिबडी परीक्षण गरिनेछ। महाशाखाका जनस्वास्थ्य अधिकृत रामकुमार महतोले प्रत्येक प्रदेशका 30वटा वडामा रहेका मानिसको रगत नमुना परीक्षण गरिने बताए। उनका अनुसार एक वडामा 15 जनाको दरले नमुना परीक्षण गरिनेछ। यसरी प्रत्येक प्रदेशमा 450 जनाको दरले 3150 जनाको नमुना सङ्कलन गरी परीक्षण गरिनेछ। दशैँ अगाडि सबै नमुना सङ्कलन गरेर नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिनेछ। केन्द्रबिन्दु समाचार आजका लागि सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।